बाटो पनि अलि बनाएछ अहिले त अलि राम्रो छ ल यहाँबाट छ एउटा एलेक्स रेस्टुरेन्ट एउटा क्रिस कुन चाहिँ बेटर छ मिले क्रिसमा जाने डिसाइड गरियो बारबेक्यू भन्दैछ है यो यो बारबेक्यू फिस ग्रिल भन्छ कि के भन्छ यसलाई भने अब बारबेक्यू भन्ने नेपाली हो इंग्लिशमा भने ग्रिल के त्यही हो ल धन्यवाद क्रिस अच्छा लोकेसन रहेछ यस्तो पिङ पनि रहेछ त मान्छे बढी हुनु पऱ्यो खेल्ने मिल्दो रहेछ Fuck on me,
Location निकै राम्रो रहेछ location plus खाना पनि fish चाहिँ बबाल थियो खाना मिठो त यो क्रिसमा एउटा समस्या के हो भने अब चाउमिन नपाइन्दै छ अनि बफ मोमो नपाइन्दै छ है भिडियोहरु बनाउनलाई टिकटक बनाउन ठाउँ पनि एकदम राम्रो छ बेग्नासबाट यहाँसम्म 500 वन वे अब त्यो ट्याक्सी बोलाएर 500 पे गर्नुपर्ने छ अब हामी बिलिङ गरेर लाग्छ मै त बाइ बाइ ब्याक टु पोखरा खाना बढी भइसक्यो कल चढ्न सकिएन खाना कस्तो लाग्यो भन्नु न त खाना अच्छा हो ग्रिल फिस कस्तो आउँछ मिठो नि मासु